उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एउटा संसदमा नटुङ्गिएको महाअभियोग अर्को संसदमा लैजान सांसदहरू सहमत। राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लागेमा 3 महिनाभित्र टुङ्गो लगाउने। सरकार र माइती घरमा धरनारत बाँकेका महिलाबीच 3 बुँदे सहमति। निर्मला कुर्मीको मुद्दामा विशेष अनुसन्धान टोली खटाइने। देशका सबैजसो शहरी क्षेत्रमा हावाको गुणस्तर खराब अवस्थामा। लामो खडेरी र डढेलोका कारण प्रदूषण बढेको विज्ञको भनाई। अत्यावश्यक काम नपरी बिहानी पख घर बाहिर ननिस्कन र निस्कनै परि मास्कको प्रयोग गर्न डाक्टरको सुझाव। सम्भव भएसम्म अत्यावश्यक काम नपरुन्जेलसम्म चाहिँ हामी बाहिर नजाउँ। बाहिर जानुपर्ने अवस्थामा चाहिँ हामीले मास्कको प्रयोग गरौँ। त्यो असाध्यै जरुरी छ। टर्कीमा भूकम्प गएको 201 घण्टापछि एकजना 16 वर्षका व्यक्तिको जीवितै उद्धार। ज्यान गुमाउनेको संख्या 37,500 नाग्यो। टर्कीमा सहयोगको ऐरो लागे पनि सीमा जोडिएको सिरियामा सहयोग नपाएको पीड़ितहरूको गुनासो। र त्रिदेशीय क्रिकेट श्रृंखलामा नेपालले नामिबियालाई 2 विकेटले हरायो। कुशल भुर्तेलको शतक, रोहितको 1000 रन पूरा। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीड़ितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा एउटा संसदमा नटुङ्गिएको महाअभियोगको प्रस्ताव अर्को संसदमा लैजान सांसदहरूबीच सहमति जुटेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम भएर महाभियोग टुङ्ग्याउन नसके चुनावपछि आउने संसदले स्वीकार्नुपर्नेमा सहमत भएका हुन्। आजको छलफलमा संसदमा महाभियोग लागिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने व्यवस्था नियमावलीमा हुनुपर्ने सांसदहरूले माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन छ। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाअभियोग के हुने निश्चित छैन। नियमावलीमा प्रष्ट व्यवस्था भएपछि भने महाअभियोगबारे के हुने भन्ने विवादको अन्त्य हुनेछ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लागेमा 3 महिनाभित्र तथा संवैधानिक प्रमुख वा सदस्यको महाअभियोगको प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा पनि सहमति जुटेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले देशमा बढ्दै गएको अराजकता रोक्न माग गरेका छन्। पछिल्ला दिनमा अराजकताले सीमा नागेको भन्दै सांसदहरूले त्यसलाई रोक्नुपर्नेमा जोड़ दिएका हुन्। सांसद गोमा देवी तिमिल सिन्हाले यातायात मजदूरको नाममा अराजकता फैलिएको र हिजो गंगबु बस पार्कमा भएको घटनाको विषयमा सदनको ध्यानाकर्षण गराउनु भएको छ। सांसद नारायण दत्त मिश्रले शहीद दशरथ चन्द्रको नाममा मेडिकल कलेज स्थापना हुन लागेकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले लघुवित्त र मिटर ब्याजीको हैसियत उस्तै
जस्तै उस्तै देखिएको बताउनुभयो। सांसद नारायण दाहालले पनि लघुवित्त र अन्य बैंक तथा वित्तीय संस्थाको ब्याजलाई देखाएर निम्तिएको समस्याबारे सदनको ध्यानाकर्षण गराउनुभयो। सांसदहरू भुवन बहादुर सुनार, लाक्पा सोनाम ग्याल्जेङ शेर्पा लगायतले पनि समसामयिक राजनीतिक विषयमा सरकार र सदनको ध्यानाकर्षण गराउनुभयो। यस्तै सांसद लुतप्रसाद विश्वकर्माले नारायणगढ बुटौल सड़क निर्माण कार्यलाई तीव्रता दिन माग गर्नुभयो। यसैबीच उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आमदानी र खर्चको लक्ष्य भेट्न गाह्रो हुने भएकोले सरकारले व्यावहारिक हिसाबले चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मार्फत संशोधित अनुमान पेश गरेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उहाँले कानून बमोजिम नै मध्यावधि समीक्षा गरिएको र बजेट कार्यान्वयनलाई थप गति दिन खोजिएको बताउनुभयो। भनसुनका आधारमा योजना छनौट गर्ने अवस्थाको अन्त्य भइसकेको उहाँको भनाइ छ। सरकारको जोड़ आन्तरिक उत्पादन वृद्धि गर्नेतर्फ नै केन्द्रित रहेको र संरचनागत सुधारका लागि अर्थ मन्त्रालयले प्रयास थालिसकेको अर्थमन्त्री पौडेलले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गर्नुभएको छ। आज अन्तर्राष्ट्रव्यूको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गर्नुभएको हो। उहाँले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किनेप्रति शंका व्यक्त गर्नुभयो। उहाँ आफूहरूले 5 दलीय गठबन्धन तोडेर अर्को नयाँ सरकार बनाउनु एउटा सफलता भएको भन्दै उहाँले कसैसँग बहुमत नहुँदा तलमाथि हुन सक्ने बताउनु भयो। एमाले अध्यक्ष ओलीले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक प्रकारका षड्यन्त्र भइरहेको समेत बताउनुभयो। सरकार र माइती घरमा धरनारत बाँकेका महिलाबीच 3 बुँदे सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि आज गृह मन्त्रालयमा भएको छलफलपछि धरनारत महिलाहरू र सरकारबीच 3 बुँदे सहमति भएको हो। सहमति अनुसार बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान गर्न गृह मन्त्रालयले विशेष अनुसन्धान टोली खटाउने भएको छ। यस्तै अनुसन्धान प्रक्रिया समीक्षा गर्ने गर्दै धरनारत महिलाले राखेको न्यायिक आयोग गठनको मागलाई तत्काल थाती राखेर धरना स्थगित गर्ने र धरनामा रहेका महिलाहरूको सुरक्षाका लागि सरकारले समन्वय गर्ने सहमति भएको छ। बाँकेबाट काठमाडौँ आएर 48 दिनदेखि माइती घरमा धरना बसिरहेका महिलाहरूले सहमतिपछि धरनाका कार्यक्रम स्थगित गरेको धरनाको नेतृत्व गर्नुभएकी महिला अधिकार कर्मी रुबी खानले बताउनु भएको छ। यसैबीच गृह मन्त्रालयले हिजो काठमाडौँको गंगोबु क्षेत्रमा भएको लुटपाटमा संलग्नलाई कार्यवाही गर्न निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदूरहरूले गरेको प्रदर्शनका क्रममा हिजो लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेलाई पक्राउ गरी कार्यवाही गर्न गृह सचिव विनोद सिंहले सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदूरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने समेत माग गरेका छन्। महासंघका अध्यक्ष भरत भट्टराईले सरकारले 48 घण्टाभित्र मोबाइल व्यवसायीहरूका माग सम्बोधन नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिनुभयो। महासंघका उपाध्यक्ष तथा लुटपाट भएको पसलका सञ्चालक अर्जुन चालिसेले झण्डै 8 देखि 9 करोड़ रुपियाँ बराबरको मोबाइल, पैसा र अन्य सामग्री लुटिएको दावी गर्नुभयो। यसअघि आज बिहान सरकार र यातायात मजदूरका संगठन बीच वार्ता भएको थियो। वार्ता सकारात्मक भएपछि बन्द फिर्ता लिए पनि आज काठमाडौँमा सार्वजनिक गाडी चलाइनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात व्यवसायी र मजदूरहरूले उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि बन्दको कार्यक्रम स्थगित गरेका थिए। ट्राफिक प्रहरीले बढ़ाएको जरिवाना विरुद्ध नेपाल यातायात स्वतन्त्र मजदूर संगठन, अखिल नेपाल यातायात मजदूर संघ र नेपाल यातायात मजदूर संघले आन्दोलन गरेका थिए। बालजु बस पार्क क्षेत्र हिजो तनावग्रस्त बनेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघु, घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने बताउनु भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा आजदेखि शुरू भएको 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र 6औं प्रांगारिक कृषि मेला 2079 को उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले साना तथा घरेलु उद्योगका लागि सहज रूपमा कर्जा पाउने र त्यस्ता उद्योगबाट उत्पादित वस्तुको प्रवर्धनका लागि सरकारले केही महत्वपूर्ण नीतिगत व्यवस्था गर्न लागेको बताउनुभयो। लघु, घरेलु तथा साना उद्योगमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई सहज बनाउनका लागि सरकारले नेपाल राष्ट्र बैंक मार्फत पहल गरेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले नेपालमा अन्य उद्योगहरू भन्दा पनि कृषिमा आधारित उद्योगको विस्तारले नै अर्थतन्त्रका लागि दिगो हुने बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण कोरियाको राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीबीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध र चासोका विषयमा छलफल भएको छ।
भेटवार्तामा इपीएस मार्फत अझ धेरै नेपाली श्रमिक कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढाउने लगायतका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आउँदो वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध शुरू भएको 50 वर्ष पुग्दैछ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले आज पनि दिनभर राजनैतिक भेटघाट गर्नुभएको छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएका उहाँले आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतसँग भेटवार्ता गर्नुभएको हो। क्वात्रा 2 दिने भ्रमणका क्रममा हिजो काठमाडौँ आउनु भएको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एउटा संसदमा नटुङ्गिएको महाअभियोग अर्को संसदमा लैजान सांसदहरू सहमत, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लागेमा 3 महिनाभित्र टुङ्गो लगाउने, सरकार र माइती घरमा धर्नारत बाँकेका महिलाबीच 3 बुँदे सहमति लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। अहिले काठमाडौँ उपत्यकाका सबैजसो ठाउँको हावाको गुणस्तर खराब अवस्थामा रहेको छ भने अरू शहरहरूमा पनि वायु प्रदूषण बढ़ेको छ। विराटनगर, धनकुटा, पोखरा, नेपालगंज, धनगढ़ी, महेन्द्रनगर लगायतका शहरमा पनि वायु प्रदूषणको अवस्था खराब रहेको वातावरण विभागले जनाएको छ। गाड़ी तथा कल कारखानाबाट निस्किने धुवाँ, निर्माण कार्यका बेला निस्कने धुलो, आगो बाल्दा निस्कने धुवाँ लगायतका कारणसँगै यस वर्ष लामो समयको खडेरीका कारण पनि प्रदूषण बढ़ेको छ। यस्तै यसपालि डढेलोका घटना पनि बढ़ेका छन्। यति बेला नेपालमा 30 ठाउँभन्दा बढ़ी ठाउँको जंगलमा डढेलो लागिरहेको छ। सामान्यतया फागुनको 15 पछि डढेलोका घटना बढ़ने गरेकोमा यस वर्ष पुसको मध्यदेखि अहिलेसम्म 400 भन्दा धेरै ठाउँको जंगलमा डढेलो लागिसकेको वन विभागले जनाएको छ। प्रदूषणले गर्दा स्वास्थ्य समस्या बढ्दो छ। अस्पताल आउने बिरामीको तथ्याङ्कले पनि धुलो र प्रदूषण जन्य समस्या बढ़ेको पुष्टि भएको डाक्टरहरूले बताएका छन्। साथी मल्लिका थापाले जनस्वास्थ्यविद डाक्टर शरद ओन्तलाई सोध्नु भएको छ, प्रदूषणका कारण स्वास्थ्यमा कस्तो असर पर्छ? तत्कालै देखिने समस्या भनेको श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित चाहिँ हो। त्यो भनेको चाहिँ खोकी, श्वास प्रश्वासमा चाहिँ अलिकति अवरोध आयो जस्तो अनुभूत हुने। त्यसबाहेक वायु प्रदूषणले चाहिँ अरू हाम्रो अंगहरूमा, अरू हाम्रो प्रणालीमा चाहिँ प्रभाव पार्ने भनेको हाम्रो आँखामा, छालाहरूमा, तर पनि सामान्यतया चाहिँ श्वास प्रश्वास प्रणाली जुनसुकै अवस्थामा पनि प्रभावित हुन्छ। अहिले त अब बाहिर निस्किएर कसैलाई टाउको दुख्यो भने, हैन, रिङ्गोटा लाग्यो भने, खोकी लाग्यो भने, रुगा लाग्यो भने चाहिँ वातावरणले गर्दाखेरि त्यस्तो भएछ भन्ने पनि सोचिन्छ, हैन? यो चाहिँ तत्कालै देखिने
यसको चाहिँ समस्या भनेको श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित हो। बाँकी अरू किसिमका चाहिँ प्रभावहरू भनेको अलिकति लामो समयसम्म हुँदाखेरि अथवा त्यसका चाहिँ साइड इफेक्ट्सहरू, टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता कुराहरू चाहिँ तत्कालै यो प्रदूषणकै कारणले मात्रै हो भनेर भन्न सक्ने स्थितिहरू बन्दैन। जोखिम वर्ग चाहिँ को हुन् त? त्यो वायु प्रदूषणको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा पहिला यसको चाहिँ जोखिममा हुने भनेको श्वास प्रश्वास प्रणालीमा कुनै रोग भएकाहरू र हुन सक्ने नागरिकहरू चाहिँ यसबाट बढी प्रभावित हुन्छ, नकारात्मक। बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू र श्वास प्रश्वाससँग सम्बन्धित कुनै रोग, दीर्घ रोगहरू भइरहेका नागरिकहरू। यसबाट उहाँहरूलाई जोगाउने, उहाँहरू आफै पनि जोगिने चाहिँ कसरी? अहिलेको सबभन्दा राम्रो सुरक्षाको व्यवधान भनेको, सुरक्षा भनेको नै सम्भव भएसम्म अत्यावश्यक काम नपरुन्जेलसम्म चाहिँ हामी बाहिर नजाउँ र बाहिर जानुपर्ने अवस्थामा चाहिँ हामीले मास्कको प्रयोग गरौँ। त्यो असाध्यै जरुरी छ, किनभने सिधै श्वास प्रश्वाससँग चाहिँ सम्बन्धित भएको हुँदाखेरि हामीले चाहिँ त्यसबाट बच्ने उपाय भनेकै मास्कको चाहिँ प्रयोग हो। स्वास्थ्य सुरक्षाको कुरा गर्दाखेरि वायु प्रदूषणको कारणले गर्दाखेरि मात्रै स्वास्थ्य सुरक्षाको कुराहरूलाई मैले ध्यानमा राख्ने होइन। अरू बेलामा आम समयमा पनि कम्तीमा व्यक्तिगत रूपबाट जहाँ जहाँसँग सम्बन्धित सम्भव हुन्छ त्यतिखेर म चाहिँ सुरक्षाको प्रावधानहरू अपनाउँछु। जस्तो बाहिर कहीँ कतै चाहिँ खाना खाँदाखेरि खानाको सुरक्षाको पनि म त्यतिकै सरोकार राख्छु। त्यो कहीँ कतै बासी खाना छ कि, कहीँ कतै प्रदूषित खानाहरू छ कि, पानी पिउनु पर्यो भने त्यहाँ त्यत्तिकै हामी सतर्क हुन्छौँ। त्यसबाहेक अर्को एउटा पनि बहुत जरुरी छ, हेर्नुहोस् कि जनस्वास्थ्यको हिसाबले जुन कुराहरू छायामा पर्ने गर्छ त्यो भनेको चाहिँ साँच्चै भन्यो भने हाम्रो बाटोको सुरक्षा। यदि हामी चाहिँ सवारी साधनमा यात्रा गरिरहेका छौँ भने सुरक्षित ढङ्गबाट चाहिँ सवारी साधनहरू चाहिँ चलाउनुपर्छ। पैदल यात्रा गरिरहेका छौँ भने पनि सुरक्षित ढङ्गबाट चाहिँ हामी हिँड्नुपर्छ बाटोमा। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर शरदवन्त। फेरि पनि खबरकै सिलसिला। बागमती प्रदेशमा आजदेखि सवारी अनुमति पत्र लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि प्रदेशका सम्पूर्ण यातायात सेवा कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अंक ल्याए पास हुने गरी ग्रेडिङ सिस्टम कार्यान्वयनमा ल्याएको हो। यो यही फागुन 1 गते हिजोदेखि नै लागू गर्ने तयारीमा रहेको प्रदेश सरकारले हिजो विदा परेकाले आजदेखि नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अंकभार 100 तोकेको छ। यसमा 70 अंक प्राप्त गर्ने प्रशिक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था गरिएको छ। सवारी चालक अनुमति परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8 अर्थात 8 आकारको अंकभार 20 तोकिएको छ। 2 पटकसम्म अंकित रेखा छोएमा हरेक पटक 5 अंकको दरले 10 अंकभार घट्नेछ, तर पनि ट्रायल भने फेल भइँदैन। यस्तै 2 पटक भन्दा बढी रेखा छोएमा गाड़ीको टायर अंकित रेखाभन्दा बाहिर गएमा 1 पटक भन्दा धेरै पटक खुट्टाले भुइँटेके, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाए वा गाड़ीको स्टार्ट बन्द भएको अवस्थामा भने अनुत्तीर्ण भएको घोषणा गरिनेछ। चितवनमा भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप दिन शुरू गरिएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका डाक्टर प्रभात नेउपानेका अनुसार जिल्लामा रहेका 7वटै पालिकामा रहेका भेडा बाख्राहरूमा खोप दिन लागि हो। खोप अभियान 1 हप्तासम्म चल्नेछ। अभियानमा जिल्लाका 1,37,000 भेडा बाख्रालाई खोप लगाइनेछ। भेडा बाख्रामा देखिने श्वास प्रश्वासको समस्या समाधानका लागि पीपीआर खोप दिने गरेको डाक्टर नेउपानेले बताउनुभयो। यो खोप निशुल्क छ। नेपालमा आर्थिक वर्ष 2050-51 मा पहिलो पटक पीपीआर रोग देखा परेको थियो। रोगी भेडा बाख्राको प्रत्यक्ष सम्पर्कमा आउनाले वा दाना, घाँसपात लगायतको माध्यमबाट पीपीआर रोग सर्ने गर्छ। यो रोग लागेका बाख्रा वा भेडामा ज्वरो आउने, झोक्राउने, मुख सुक्खा हुने, घाँसपात नखाने र उग्राउन छाड्ने जस्ता लक्षण देखा पर्ने डाक्टर नेउपानेले बताउनुभयो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमामा स्थापना गरिएको आधुनिक कृषि तथा पशु प्रयोगशाला उपयोगविहीन बनेको छ। कम्पोस्ट प्लान्टमा 2077 साल मंसिर 6 गते स्थापना गरिएको डिजिटल सोइल टेस्टिङ मिनी ल्याब सहितको कृषि तथा पशु प्रयोगशाला प्रयोगमा आउन नसकेको हो। 4,96,000 को लागतमा स्थापना गरिएको कृषि तथा पशु प्रयोगशाला उचित व्यवस्थापन र उपयोगमा ध्यान नपुग्दा किसानले फाइदा लिन सकेका छैनन्। उद्घाटनमै सीमित प्रयोगशालामा भएका उपकरण एवं रासायनिक पदार्थ थन्किएर बसेको छ।
ल्याबका कतिपय उपकरण र रासायनिक पदार्थ काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। प्रयोगशालामा भएका रासायनिक पदार्थ काम नलाग्ने अवस्थामा पुगे पनि अन्य उपकरणलाई कृषि ज्ञान केन्द्रसँगको सहकारीमा प्रयोगमा ल्याउने गरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको कृषि प्रसार अधिकृत तेज प्रसाद जयसीले बताउनुभयो। कृषि तथा पशु प्रयोगशालामा अन्नबालीमा लाग्ने रोग तथा किराको पहिचान गर्दै उपचारात्मक विधि अपनाउन सहयोग पुर्याउने उपकरणको व्यवस्था रहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। जस्मिन पेन्ट रंगको बहारमा उपहारै उपहार। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल प्रहरीले लागू औषध कारोबारमा संलग्न 6 जना विदेशी नागरिक सहित 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागू औषध कारोबारमा संलग्न मध्ये 4 जना थाई नागरिक, 2 जना भारतीय र 7 जना नेपाली नागरिक रहेका छन्। दैलेखको गुराँस गाउँपालिका 8 माथिल्लो गर्चाका 28 वर्षीय कृष्णबहादुर खड्काले आफ्नै श्रीमती 27 वर्षीय पार्वती बिसीको हत्या गरेका छन्। घरायसी विवादमा कृष्णबहादुरले पार्वतीको हत्या गरेका जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक DSP किशोर लम्सालले जानकारी दिनुभयो। कृष्णबहादुर र पार्वती बीच गएको मंसिर 26 गते माघी विवाह भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। धनकुटाको धनकुटा नगरपालिका वडा नम्बर 2 भिरगाउँ स्वास्थ्य चौकीमा प्रसुति सेवा शुरू भएको छ। भिरगाउँवासीलाई गाउँमै सुरक्षित प्रसुति सेवा उपलब्ध गराउने उद्देश्यले धनकुटा नगरपालिकाले स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गर्ने व्यवस्था मिलाएको हो। प्रसुति गराउन धनकुटा अस्पताल आउने गरेका भिरगाउँवासीलाई गाउँमै सेवा उपलब्ध गराउन स्वास्थ्य चौकीमा कर्मचारी थप गरेर बर्थिङ सेन्टर सञ्चालन गरेको धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङले बताउनुभयो। शेयर बजार परिसूचक नेप्सी आज 16 अंकले घटेको छ। नेप्सी आज 16.40 अंकले घटेर 2105.40 बिन्दुमा झरेको छ। आज उत्पादन बाहेक अरू सबै समूहको शेयर घटेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत समूहको शेयर उच्च अंकले ओह्रालो लाग्यो। बजार घटेको दिन 255 वटा कम्पनीका 46,85,000 किता शेयर 1 अर्ब 78 करोड़ रुपैयाँमा कारोबार भएका छन्। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस। युवा पुस्ताले 14 फेब्रुअरीको दिनलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरका रूपमा लिएका छन्। पश्चिमी देशहरूमा मनाइने प्रणय दिवसलाई पछिल्ला केही वर्ष यता नेपालमा पनि उत्साहपूर्वक मनाउने गरिएको छ। भ्यालेन्टाइन डेको शुरूआत सन् 269 मा इटालीको रोमनबाट शुरू भएको मानिन्छ। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1544 जनाको नमूना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 2 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6 जना छ। मेरो पनि भन्नु छ। मनोज अधिकारीले लेख्नु भएको छ।
शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातको क्षेत्रमा जबसम्म सरकारको राम्रो लगानी र नीति नियम बनेर अनुगमन हुँदैन तबसम्म यस्तै समस्या चलिरहन्छ। आन्दोलन केका लागि भन्ने प्रश्न गर्नु आवश्यक भइसक्यो। यस्ता कुरामा किन सरकार कमजोर छ? आन्दोलनको नाममा सार्वजनिक सम्पत्तिलाई जलाउने, तोडफोड गर्ने र लुटपाट गर्नेलाई हदैसम्मको कारवाही होस्। सुमन कटेलको प्रतिक्रिया छ, कठै मेरो देशको अवस्था। नियम उल्लंघन गर्न जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ भनेर विरोध नगरौं न। अब थिति बस्न पहिले हामी आफै सुध्रिनुपर्छ। हरि भण्डारी लेख्नुहुन्छ, जुनसुकै नाममा हुने आन्दोलन वा विरोधका कार्यक्रमले मर्कामा पर्ने भनेको नागरिक नै हुन्। आफ्नो स्वार्थका लागि आन्दोलन र विरोध गर्दै गर्दा एकपटक नागरिकले पाउने शास्तिका बारेमा पनि सोच्ने कि? बिहानको काया कैरनमा सिन्धुपाल्चोक हेलम्बुमा श्रीमती परदेश गएपछि श्रीमानले घर सम्हाल्न थालेका रिपोर्ट सुनेपछि रेणु खड्का पोखरेलले लेख्नु भएको छ, छोराहरूलाई पनि सानैदेखि घर धन्दाको काम सिकाइयो भने पुरूषले पनि महिलाले जस्तै घर र खेतीपातीको सबै काम सजिलै गर्न सक्छन् जस्तो लाग्छ। अनि यही विषयमा इन्दिरा ढकालको प्रतिक्रिया छ, श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा। घरको काम पनि के काम भन्ने श्रीमानहरूले हरेक साना साना कामको जिम्मेवारी पूरा गर्नु पनि चुनौतीपूर्ण रहेछ भन्ने कुरा बुझ्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। टर्कीमा भूकम्प गएको 201 घण्टापछि एकजना 16 वर्षका व्यक्तिको जीवितै उद्धार भएको छ। अमिने अकगुल नाम गरेका व्यक्तिलाई उद्धारकर्ताहरूले भूकम्पले भत्काएको संरचनाको भग्नावशेषबाट जीवितै उद्धार गरेका अल जजिराले जनाएको छ। भूकम्प गएको लामो समय र अत्याधिक चिसोका बीच पनि जीवितै उद्धार भएको हो। अघिल्लो सोमबार अर्थात 9 दिन अघि टर्कीमा बिहान 7.8 र दिउँसो 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पका कारण अहिलेसम्म टर्कीमा 31,974 जना र सिरियामा 5,800 जना गरी 37,774 जनाको ज्यान गएको पुष्टि भएको छ। यसैबीच टर्कीमा गएको भूकम्पले सीमामा रहेको सिरियामा पनि जनधनको क्षति भयो। अहिले भूकम्प प्रभावित क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायले सहयोग पठाइरहेका छन्, तर टर्कीमा सहयोगको ओहिरो लागिरहँदा सीमा पारी रहेको सिरियामा भने सहयोग नपुगेको स्थानीयलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। राहत तथा उद्धार सामग्री नहुँदा भूकम्प पीडितको उद्धारमा समस्या भएको छ। सिरियाका भूकम्प पीडितहरू स्वास्थ्य उपचार, राहत तथा खोजी कार्यको पर्खाइमा छन्। सिरियामा भूकम्प पीडितहरू खाली हातले नै भग्नावशेष पन्छाउँदै च्यापिएका मान्छेहरूको खोजी गरिरहेका छन्। सिरिया सन् 2011 देखि 2022 सम्म गृहयुद्धको चपेटामा थियो। भूकम्प प्रभावित क्षेत्र सिरियाका विपक्षी समूहको कब्जा भएको क्षेत्र हो। सिरिया सरकारले प्रभावित क्षेत्रमा राहत तथा उद्धार सामग्री पठाउन खोज्दा प्रभावित क्षेत्रमा कब्जा जमाएर बसेका विपक्षीले अस्वीकार गरेका छन्। यही कारण अन्तर्राष्ट्रिय सहयोग पनि पुग्न सकेको छैन। कब्जा जमाएका विद्रोहीहरूले सरकारी नियन्त्रण रहेको क्षेत्रबाट पठाएको राहत लिन अस्वीकार गरेपछि अहिले अन्तर्राष्ट्रिय दाताहरूले भूकम्प प्रभावित क्षेत्रमा सिमाना जोडिएको टर्कीको बाटोबाट राहत र उद्धार सामग्री पठाउने प्रयास गरिरहेका छन्। यसको लागि टर्कीले सीमा खोल्ने सहमति गरेको बीबीसीले जनाएको छ। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृंखलामा नेपालले नामिबियालाई 2 विकेटले हराएको छ। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर भेटायो। एकदिवसीय क्रिकेटमा नेपालले पूरा गरेको यो सर्वाधिक ठूलो योगफल समेत हो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 115 रन बनाए। एकदिवसीय अन्तर्राष्ट्रियमा भुर्तेलको यो पहिलो शतक हो। कुशल एकदिवसीय र टी20मा शतक प्रहार गर्ने तेस्रो नेपाली क्रिकेटर पनि बनेका छन्। यसअघि पारस खड्का र दीपेन्द्र सिंह ऐरीले एकदिवसीय र टी20 दुवैमा शतक प्रहार गरेका थिए। यस्तै आजको खेलमा कप्तान रोहित पौडेलले 72 रन बनाए। पौडेलले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गरे। उनी एकदिवसीय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली क्रिकेटर बनेका छन्। यस्तै सन्दीप जोराले 28, ज्ञानेन्द्र मल्लले 25 र करण केसीले 20 रन बनाए। बलिङतर्फ नामिबियाका रुबेन ट्रम्पेलमानले 3 र जन निकोल लोफ्टी एटनले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रन बनाएको थियो। नामिबियाका लागि माइकल भान लिगेनले सर्वाधिक 133 रन बनाए। एकदिवसीयमा उनको यो अहिलेसम्मकै व्यक्तिगत उच्च स्कोर हो।
बोलिङतर्फ नेपालका करण केसीले 5, सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र कुशल मल्लले 1-1 विकेट लिए। जितसँगै नेपाल 7 देश सम्मिलित आईसीसी विश्वकप क्रिकेट लीग 2 मा 25 खेलमा 20 अङ्कसहित 6औं स्थानमा छ। नामिबिया 31 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। यो श्रृंखलामा नेपाल, नामिबिया र स्कटल्याण्ड रहेका छन्। नेपालले आउँदो शुक्रबार स्कटल्याण्डसँग, शनिबार नामिबियासँग र मंगलबार फेरि स्कटल्याण्डसँग खेल्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एउटा संसदमा नटुङ्गिएको महाअभियोग अर्को संसदमा लैजान सांसदहरू सहमत। राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लागेमा 3 महिनाभित्र टुङ्गो लगाउने। सरकार र माइती घरमा धर्नारत बाँकेका महिला बीच 3 बुँदे सहमति। निर्मला कुर्मीको मुद्दामा विशेष अनुसन्धान टोली खटाइने। देशका सबैजसो शहरी क्षेत्रमा हावाको गुणस्तर खराब अवस्थामा। लामो खडेरी र डढेलोका कारण प्रदूषण बढेको विज्ञको भनाई। अत्यावश्यक काम नपरी बिहानी पख घर बाहिर ननिस्कन र निस्कनै परे मास्कको प्रयोग गर्न डाक्टरको सुझाव। टर्कीमा भूकम्प गएको 201 घण्टापछि एकजना 16 वर्षका व्यक्तिको जीवितै उद्धार। ज्यान गुमाउनेको संख्या 37,500 नाग्यो। टर्कीमा सहयोगको ऐरो लागे पनि सीमा जोडिएको सिरियामा सहयोग नपाएको पीड़ितहरूको गुनासो। र त्रिदेशीय क्रिकेट श्रृंखलामा नेपालले नामिबियालाई 2 विकेटले हरायो। कुशल भुर्तेलको शतक, रोहितको 1000 रन पूरा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भजन र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।